लोक दोहोरीका पारखीहरूको लागि निकै खुसीको खबर आएको छ नेपालको पहिलो दोहोरी रियालिटी सो दोहोरी आइडल सुरु हुन लागेको छ नेपालमा पहिलोपल्ट लिग स्तरीय दोहोरी रियालिटी सो अर्थात् दोहोरी आइडल हुन लागेको हो नेपालको प्रतिष्ठित बयालिस कलाकार हु। बिच हुने प्रतिस्पर्धाको निर्णायकहरू पुरुषोत्तम नेउपाने राजु परिवार गमेश दुलाल र रिता थापा हुने रहेको बताएका छन् डिआर म्युजियमले गर्न लागेको दोहोरी आइडलको विजेतालाई नगद पन्ध्र लाख रुपियाँ र कार जित्नेछन् भन्यो उपविजेताले सात लाख र तेस्रो हुनेले पाँच लाख रुपियाँ नगद पुरस्कार पाउने भएको छ दोहोरी आइडलको छायकन माघबाट सुरु हुने डिआर म्युजिकले जनाइसकेको छ तर यहाँ कलाकारले नयाँले भने भाग लिन नपाउने भएका छन् किनकि त्यहाँ बाइसजना पुरानै कलाकारहरूबीच प्रतिस्पर्धा हुनेछ जसको निर्णायक रूपमा पुरुषोत्तम ने पछिल्लो केही समय अगाडिको निकै चर्चित गायकको रूपमा मानिन्छ भने राजु परिवार सदावारकै गायकको रूपमा पनि मानिन्छ घमेश दुलाल भनेको अलिकति अगाडिको र रिता थापा पछिल्लो समय केही समय अस्थायको हो कि जस्तो देखिन्छ उहाँहरूको यति बेला निर्णायक भूमिका हुनेछ भने त्यहाँ नगद जित्न र कार जित्नको लागि फस्ट हुनको लागि पन्ध्र लाख रुपियाँ जित्नेछन् भने उपविजेता जो अर्थात् दोस्रो विजेताले भने सात लाख र तेस्रोले पाँच लाख रुपियाँ नगद जित्नेछन् र यहाँ नयाँ कलाकारले भने भाग लिन पाउने छैनन् तर नयाँले भने हेरेर मनोरञ्जन लिनुपर्ने भएको छ